चाहिँ म यो सेयर क्यालकुलेटर चाहिँ कसरी चलाउने भनेर चाहिँ यो दोस्रो पार्ट लिएर आएको छु। हजुरहरूले पनि यो चाहिँ गुगल क्रोम वेब स्टोरबाट चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ है त। जस्तै यो नेपाल सेयर क्यालकुलेटर चाहिँ इन्स्टल गरिसकेपछि यहाँनिर आउँछ। तपाईँले यसलाई क्लिक गर्नुभयो भने यो डिफ्रेन्ट अप्सनहरू चाहिँ देख्नुहुनेछ। जस्तै यो बाई र सेल। जस्तो तपाईँले कुनै स्टक चाहिँ खरिद बिक्री गर्नु पर्यो भने तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। जस्तो मैले 100 किता चाहिँ जस्तै 400 को दरले किन्यो भने चाहिँ मैले कति तिर्नुपर्छ भनेर चाहिँ तपाईँले यहीँबाट थाहा पाउनुहुनेछ। जस्तो तपाईँले त टोटल 40,191 रुपियाँ तिर्नुपर्ने हुन्छ ब्रोकरलाई। यसमा चाहिँ ब्रोकर कमिसन 160 रुपियाँ, सेभन फीलाई 6 रुपियाँ र डिमाट फीलाई चाहिँ 25 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले 1000 किता किन्नु पर्यो भने त्यही अनुसार चाहिँ यसले देखाउँछ। यदि तपाईँलाई स्टक चाहिँ सेल गर्नु छ भने तपाईँले यो अप्सनबाट पनि गर्न मिल्छ। जस्तो तपाईँसँग 1000 किता छ, तपाईँले 400 मा किन्नु भएको थियो र तपाईँले 450 मा बिक्री गर्नुभयो भने कति प्रफिट आउँछ त 43,176 रुपियाँ 69 पैसा। यदि तपाईँसँग 100 किता मात्र छ भने त्यही अनुसार चाहिँ यसले देखाउँछ। जस्तो तपाईँले टोटल रिसिभेबल एमाउन्ट चाहिँ 44,443 रुपियाँ 46 पैसा। यसमा चाहिँ कति प्रफिट हुन आयो त 4252 रुपियाँ 46 पैसा हैन। यदि तपाईँले स्टक चाहिँ 1 वर्षभित्र चाहिँ बेच्नुभयो भने चाहिँ तपाईँलाई 7.5 यो क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ। यदि तपाईँको होल्डिङ पिरियड चाहिँ 1 वर्षभन्दा बेसी छ भने चाहिँ तपाईँले 5% मात्र तिरे हुन्छ है। जस्तो तपाईँले 5% मात्र तिर्यो भने कति आउने त 4367। यदि 1 वर्षभन्दा अगाडि बेच्यो भने 4200, लगभग 100 को डिफ्रेन्स चाहिँ हुन आउँदो रहेछ। त्यस्तै तपाईँले कुनै कम्पनीले चाहिँ अब बोनस सेयर दियो भने चाहिँ कति हुन आउँछ भनेर चाहिँ तपाईँले यो अप्सनबाट चाहिँ गर्न मिल्छ। जस्तो तपाईँले एनआइसी एसिया मानौँ, एनआइसी एसियाले 15% तपाईँसँग यदि 100 किता सेयर छ, यदि 15% बोनस र 0.79 क्यास डिभिडेन्ड दियो भने कति पाउनुहुन्छ भन्दाखेरि तपाईँले 15 किता चाहिँ बोनस पाउनुहुन्छ। त्यस्तै यति रुपियाँ चाहिँ हैन क्यास डिभिडेन्ड पाउनुहुनेछ। यदि तपाईँसँग 1000 किता छ भने त्यही अनुसार चाहिँ आउँछ। 10,000 छ भने 5 रुपियाँ आउने भयो हैन। त्यस्तै गरेर तपाईँले बोनस सेयर दिएपछि त्यसको प्राइस एडजस्ट चाहिँ कति हुन्छ भनेर थाहा पाउनलाई तपाईँले यो अप्सनबाट गर्न सक्नुहुनेछ। जस्तो मानौँ एनआइसी एसियाको चाहिँ बुक क्लोज डेटभन्दा अगाडिको प्राइस चाहिँ 917 रुपियाँ थियो र त्यस्तै यसले 15% हो भने यसको मार्केट प्राइस चाहिँ कति हुन आउँछ त नेक्स्ट डे चाहिँ 797 रुपियाँ 39 पैसा है, यति हुन आउँछ। त्यस्तै राइट सेयर प्राइस एडजस्टमेन्ट, यदि कुनै कम्पनी चाहिँ राइट सेयर दिँदैछ र त्यसको प्राइस एडजस्टमेन्ट पछि कति हुन आउँछ भनेर थाहा पाउनलाई चाहिँ तपाईँले यसबाट हिसाब गर्न मिल्छ। जस्तो तपाईँ सपोज आइजिआईको लिऊँ न हैन, आइजिआईको 1217 रुपियाँ मानौँ, यसको 1217 रुपियाँ छ। यसले सपोज 40% राइट सेयर दिँदैछ भने प्राइस एडजस्ट यो राइट एडजस्टमेन्ट भइसकेपछि यसको प्राइस चाहिँ कति हुन आउँछ त 897 रुपियाँ 86 पैसा है। त्यस्तै गरी अर्को अप्सन रहेको छ हाम्रो स्टकको फेयर भ्यालु पत्ता लगाउने। सपोज एनआइसी एसियाको भनौँ, एनआइसी एसियाको सपोज मार्केट प्राइस चाहिँ अहिले कति छ
917 रुपियाँ छ है। भने यसको फेयर भ्यालु चाहिँ कति हो त 722 रुपियाँ 73 पैसा। भनेपछि अहिले मार्केट प्राइस चाहिँ कति छ 917 भनेपछि यो चाहिँ 194 रुपियाँ 27 पैसाले बढी हुन आउँछ। यो पी चाहिँ यो पिइपिएस चाहिँ यो Q1 को आधारमा चाहिँ यो क्याल्कुलेटेड गरेको छ है अहिले चाहिँ। त्यस्तै गरेर तपाईको अर्को अप्सन छ इएमआई। जस्तै तपाईले बैंकबाट लोन लिनुभयो भने तपाईले कति तिर्नुपर्छ त इएमआई हैन। जस्तो मैले 5 लाख रुपियाँ बैंकबाट लोन लिए 13% को दरले सपोज 1 वर्ष लिए भने तपाईले कति तिर्नुपर्ने हुन्छ त 5,35,903 रुपियाँ 65 पैसा। यो चाहिँ टोटल है। तपाईले मन्थली चाहिँ 44,658 रुपियाँ 64 पैसा तिर्नुपर्ने हुन्छ। तपाईले 1 वर्षभित्र तपाईले जम्मा कति ब्याज तिर्नुपर्ने हुन्छ भन्दाखेरि 35,903 रुपियाँ 65 पैसा। त्यस्तै तपाईले 2 वर्ष गर्ने हो भने त्यही अनुसार देखाउँछ है यसले। त्यस्तै अर्को अप्सन छ इन्कम ट्याक्स। यदि तपाईले कुनै मन्थली स्यालेरी छ, यदि तपाईले सरकारलाई कर दिनुपर्ने हुन्छ हैन। यदि सपोज तपाईको मन्थली स्यालेरी चाहिँ 30,000 छ भने तपाईले कति तिर्नुपर्ने हुन्छ त 300 रुपियाँ चाहिँ सरकारलाई ट्याक्स दिनुपर्ने हुन्छ है। भनेपछि वर्षको कति हुन आउँछ 3600 हुन आउँछ यदि तपाई सिंगल हो भने। यदि म्यारिड हो भने चाहिँ त्यही अनुसार फेरि हुन्छ। जस्तो म्यारिडमा चाहिँ भनौं मसँग 1 लाख रुपियाँ मन्थली स्यालेरी छ भने चाहिँ यो चाहिँ फरक पर्छ है सिंगल र म्यारिडमा गर्दाखेरि। जस्तो सिंगल गर्दाखेरि 17,000 तिर्नुपर्ने हुन्छ भने यदि तपाई म्यारिड हो भने चाहिँ 15,791 मात्र तिरे पुग्ने भयो हैन। त्यस्तै अर्को अप्सन रहेको छ मार्जिन लेन्डिङ। यो भनेको चाहिँ सेयर तितो राखेर कर्जा लिने हो हैन। जस्तो तपाईले एनआईसी एसियाको चाहिँ सेयर तितो कर्जा लिनु पर्यो भने कसरी हिसाब गर्न सकिन्छ भन्दाखेरि जस्तो एनआईसी एसियाको यसको अहिले चाहिँ एनआरबी को न्यू रुल अनुसार चाहिँ 180 डेज को एभरेज यो अनुसार चाहिँ क्याल्कुलेट गर्छ है यसले चाहिँ। सपोज तपाईसँग 1000 किता छ एनआईसी एसियाको भने तपाईले यदि अहिले 70% को दरले दिन्छ है यिनीहरुले चाहिँ एनआरबी को न्यू रुल अनुसार। भनेपछि तपाईले कति पाउने हुनुहुन्छ त 6,22,398 रुपियाँ यति मात्र पाउनु हुनेछ। यो चाहिँ यो 180 डेज को एभरेज प्राइस को हिसाबले चाहिँ यति पाउँछ है तपाईले चाहिँ एनआईसी एसियाबाट। सबै स्क्रिपहरुको चाहिँ सेयर तितो कर्जा चाहिँ यो फरक हुन्छ है। यो हाइड्रोको चाहिँ अब नदिन पनि सक्छ। यिनीहरुको अब कुन बैंकले कुन अब एलिजिबल छ हैन स्टकहरु त्यही अनुसार मात्र तपाईले पाउनु हुनेछ। त्यस्तै गरेर स्टक डिटेल्स हैन। तपाईले कुनै स्टक डिटेल हेर्नु पर्यो भने सपोज एनआईसी एसियाको हेर्नु पर्यो भने यसरी हेर्न मिल्छ है। जस्तै 917 ईपीएस कति छ यो अहिले Q1 को हो है। यो चाहिँ पी बुक भ्यालु यसको आउटस्ट्यान्डिङ सेयर कति छ मार्केट क्यापिटलाइजेसन यसको आरएसआई अहिले 73.5 छ हैन। त्यस्तै यो एभरेज प्राइस यति छ प्राइस टु बुक भ्यालु यति 52 विक लो यति हैन। यो चाहिँ लास्ट अपडेट चाहिँ जैन 20 आज 22 हो है जैन। जस्तो आरएसआई 73.5 जस्तो तपाईले नेप्से अल्फामा गएर पनि हेर्न मिल्छ। जस्तो नेप्से अल्फामा एनआईसी एसियाको हेर्नु पर्यो हैन। एनआईसी एसियाको आरएसआई हेर्नु पर्यो है। आरएसआई कति छ भन्दाखेरि हेर्नु पर्यो भने कति छ त अहिले यस्तै 73 जति हुन आउँछ हैन 73। जस्तो हाम्रोबाट पनि यसो हेर्ने हो भने
कति हुन आउँछ त स्टक डिटेलमा एनआइसी एसियाको आरएसआई 73 नै छ है। त्यस्तै गरेर स्टक लिस्ट यो चाहिँ सबै स्टकहरूको चाहिँ यो लिस्ट हो हैन। यसमा चाहिँ तपाईले सबै स्टकको चाहिँ डिटेलहरु चाहिँ थाहा पाउन सक्नुहुनेछ। जस्तो तपाईलाई कुनै कमर्सियल ब्याङ्कको मात्र हेर्नु पर्यो हो भने तपाईले यहाँ गएर सर यता जाने हैन। जस्तो मैले कमर्सियल ब्याङ्क मात्र गरे भनेपछि यहाँनिर कमर्सियल ब्याङ्कको मात्र आउँछ। अब कमर्सियल ब्याङ्क मध्ये सबैभन्दा सस्तो शेयर कुनको छ भन्दा हेर्नु पर्यो भने यस्तो सिभिल ब्याङ्कको रहेछ हैन 270 रुपैयाँ। सबैभन्दा महँगो हेर्नु पर्यो भने नेभल ब्याङ्क 1178। त्यस्तै बुक भ्यालु सबैभन्दा बढी कसको छ त कम कसको छ 124। सबैभन्दा कम 124 बढी 249 रुपैयाँ 51 पैसा है। त्यस्तै इपीएस वाणिज्य ब्याङ्कमा सबैभन्दा बढी इपीएस कसको छ त कम कसको छ त बैंक अफ काठमाडौँको है। यो चाहिँ अहिले Q1 को मात्र हो Q2 को अपडेट भएको छैन। त्यस्तै सबभन्दा बढी एनआइसी एसियाको हो। त्यस्तै प्राइस टु बुक भ्यालु रेशियो सबैभन्दा कम नेपाल ब्याङ्क हो। त्यस्तै बढी एनआइसी एसियाको हैन। त्यस्तै आरएसआई पनि हेर्न मिल्ने भयो। त्यस्तै पीई पनि हेर्न मिल्ने भयो हो। त्यस्तै तपाईले आउटस्ट्यान्डिङ शेयर वाणिज्य ब्याङ्कमा सबैभन्दा बढी कसको कम छ त सिभिल ब्याङ्कको कम रहेछ हो। त्यस्तै सबैभन्दा बढी हेर्नु पर्यो भने कुन ब्याङ्कको छ ग्लोबल आइएमएको रहेछ है। यसरी तपाईले हेर्न मिल्छ। यदि तपाईले यो कोलमहरु पनि फिल्टर गर्न मिल्छ है। कोलम फिल्टर पनि गर्न मिल्छ। सपोज तपाईलाई यो ड्र्याग गरेर यसरी यता राखेर पनि हेर्न मिल्छ। सो तपाईले मलाई यो नचाहिने सपोज यो चाहिएन मलाई। सपोज मलाई मार्केट क्यापरेज चाहिएन 52 विक्स लो चाहिएन यो चाहिएन सेक्टर चाहिएन हैन चाहिएन सपोज बोनस शेयर चाहिएन ल यसरी पनि हेर्न मिल्छ। जस्तो मलाई फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो हैन आरएसआई पनि चाहिएन यो छ यो ल यति मात्र हेर्नु पर्यो भने कति सजिलो छ है। ल जस्तो मलाई इपीएस छ इपीएस हैन जस्तै पी ल सबैभन्दा बढी हेर्नु पर्यो हैन सबैभन्दा कम यसको रहेछ। त्यस्तै पीई छ पीबीबी छ प्राइस बुक भ्यालु आउटस्ट्यान्डिङ शेयर सबैभन्दा बढी शेयर कम कसको छ सिभिलको रहेछ हैन। त्यस्तै सबैभन्दा बढी ग्लोबल आइएमएको रहेछ है। त्यस्तै तपाईले यो कम्पेयर पनि गर्न मिल्छ है। तपाईले कम्पेयर गर्दाखेरि सपोज ल मलाई एपीआई र एकेपीएल यो दुईटा कम्पेयर गर्नु पर्यो भने यसरी मिल्छ। यो दुईटा मध्ये सबैभन्दा कम वाला यो रहेछ हैन बढी यो रहेछ। कम्पेयर बुक भ्यालु कति छ इपीएस दुईटाको कति छ यसरी हेर्न मिल्छ है। तपाईले यसमा सर्च पनि गर्न मिल्छ। जस्तो तपाईले एनआइसी एसिया गर्यो भने यसको पनि देखाउँछ है। यसको एनआइसी एसिया हेर्यो भने यसरी गर्न मिल्छ। तपाईले सबै डिटेलहरु चाहिँ हेर्न मिल्छ है। यो चाहिँ तपाईलाई यो अलि बढी राखेर 100 वटाको पनि हेर्न मिल्ने भयो हैन यसरी। ल यदि तपाईलाई सबै चाहियो भने यसरी पनि हेर्न मिल्छ है। यो सबै राखेर यो 52 विक्सको हेर्न मिल्छ कति बोनस कति क्याश डिभिडेन्ड दिएको छ है यसरी पनि हेर्न मिल्छ। सपोज सबैभन्दा बढी बोनस शेयर कसले दिएको छ भनेर हेर्नु पर्यो भने 75 को रहेछ यो हिमालयन डिस्टिलरी। सपोज तपाईले यसलाई सिम्बल यो यसरी ल
यो पनि छोडौँ, यो छोडौँ, यो छोडौँ, यो छोडौँ होइन, यसरी ल। बोनस सेयर होइन, र सबैभन्दा बढी बोनस दिने सेयर चाहिँ को चाहिँ एसडिएलले दिएर रहेछ है, यसरी हेर्न मिल्छ। यस्तै तपाईँले कुनै अब ऊ पनि गर्न मिल्ने भयो, जस्तो तपाईँले सेक्टर पनि छान्न मिल्ने भयो होइन। सपोज तपाईँले अब तपाईँले लाइफ इन्सुरेन्स गर्नु पर्यो भने होइन, सबै गर्न मिल्छ। सबै कमर्सियल ब्याङ्क भयो, कमर्सियल ब्याङ्कमा होइन, कमर्सियल ब्याङ्कमा सबैभन्दा बढी डिभिडेन्ड दिने को रहेछ त, नेभल ब्याङ्क रहेछ है। सबैभन्दा कम कसले दिएर रहेछ, सिभिल ब्याङ्क रहेछ। हस् त ल, आजलाई यति नै है त। तपाईँहरूको के जिज्ञासा भए कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।